घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ हामी खेल नीतिको बारे पनि कुरा गर्न चाहन्छौँ हामी कहिले मनोरञ्जनको बारेमा पनि बहस गर्न चाहन्छौँ र सबैको ध्यान राष्ट्रिय सभाको निर्वाचनतिर केन्द्रित भएको छ राष्ट्रिय सभाको निर्वाचनमा यतिखेर एमाले विरुद्ध पाँच दलले गठबन्धन बनेको छ र आज भागवण्ड पनि मिलेको छ नेपाली काङ्ग्रेसलाई छ सिट माओवादी केन्द्रलाई पाँच एकी समाजवादीलाई पाँच जसपालाई दुई र राष्ट्रिय जनमोर्चालाई एक सिट उन्नाइस सिटमा यतिखेर सत्ता गठबन्धनले आफ्नो पक्षमा ल्याउनको लागि सहकार्य गरेका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओली रुष्ट हुनुभएको छ र उहाँले भन्नुभएको छ हामी सबै ठाउँमा प्रतिस्पर्धा गर्छौँ र पाँच दलीय गठबन्धन कार्यले गर्दाखेरि गर गर मुलुक सङ्कटमा गयो भनेर आज पनि केपी शर्माले बताउनु भएको छ र आज हामी प्रचण्डको कुरा गर्न चाहन्छौँ नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि प्रचण्डको महत्त्वपूर्ण भूमिका छ परिवर्तनको एजेन्डा बोकेका प्रचण्ड वैशाख सालको लोकतान्त्रिक आन्दोलनमा सात दलले गठबन्धनसँग सहकार्य गरेका प्रचण्ड शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालासँग सहकार्य गरेका प्रचण्ड र त्यसपछि संविधान सभाबाट संविधान ल्याउनको लागि सुश्री कोइरालासँग केपी शर्मा ओलीसँग सहकार्य गरेका प्रचण्ड विगतमा आफ्नै निर्णयको कारणले बेला बेलामा विवादमा पर्ने गर्नुहुन्छ तर यसपटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौँ महाधिवेशनमा धेरैले सोचेका थिए अब माओवादी केन्द्रमा प्रतिस्पर्धा हुन्छ सबै पदमा निर्वाचन हुन्छ तर आज प्रचण्ड सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित हुनुभएको छ र केन्द्रीय समितिले उहाँलाई अध्यक्ष बनाएको छ र प्रचण्डलाई अध्यक्ष बनाउनको लागि नारायणका श्रेष्ठले प्रस्ताव गर्नुभयो भने कृष्णबहादुर महराले समर्थन गर्नुभएको छ अझै पनि माओवादीमा पदाधिकारीहरूको लागि सकस छ धेरै आकाङ्क्षी छन् अब कसलाई बनाउनुहुन्छ महासचिव प्रचण्डले त्यो हेर्न बाँकी छ र माओवादी केन्द्रको यो आठौँ महाधिवेशनले पार्टीलाई सञ्जीवनी बुटिदियो त माओवादी केन्द्रमा अब सुधार आयो त माओवादी केन्द्र लोकतान्त्रिक मूल्य र रह मान्यतामा अगाडि बढ्यो त माओवादी केन्द्रमा किन निर्वाचन हुन सकेन किन निर्वाचन पद्धति अप्नाउन सक्नु भएन प्रचण्डले आज हामी पनि चर्चा गर्न चाहन्छौँ तर प्रचण्ड नेपाली राजनीतिमा चमत्कार व्यक्ति हुनुहुन्छ उहाँले माओवादीको कुरा गर्दाखेरि लगातार पैँतिस वर्ष पार्टीको नेतृत्व गर्नुभएको छ हाम्रो देशमा कुनै एउटा कम्युनिस्ट नेताले अहिलेसम्म यति लामो समय कुनै पोलिटिकल पार्टीको नेतृत्व गरेको पैँतिसवटा नेतृत्व गरेको चाहिँ कमै छ प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष भइसकेपछि उहाँ उत्साहित हुनुभएको छ उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा मैले जुन अवसर पाएको छु यो अवसरलाई सदुपयोग गर्नेछु र पार्टीलाई एक नम्बरको पार्टी बनाउँछु भनेर प्रचण्डले भनिरहदाखेरि अब माओवादी केन्द्रलाई उहाँले एक नम्बरको पार्टी बनाउन सक्नु होला माओवादी केन्द्रलाई उहाँले सुधार्न होला र उहाँले अब आफ्नो कार्यशैली होला अब प्रचण्ड साँच्चै डेरासँग तयार हुनुभएको हो त आज हामी यसबारे पनि भेषसम्म चर्चा गर्न चाहन्छौँ र प्रचण्डलाई हामी माओवादी केन्द्रको अध्यक्ष बन्नुभएकोमा बधाई दिन चाहन्छौँ सफलताको शुभकामना दिन चाहन्छौँ र प्रचण्डजी तपाईँले माओवादी केन्द्रलाई लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढाउनुहोस् लोकतन्त्रको विकल्प छैन लोकतान्त्रिक मूल्य र मान्यतामा जुन दल अगाडि बढ्छ त्यसको भविष्य उज्जवल छ नेपालका कम्युनिस्टहरूले पनि लोकतन्त्र मानेका छन् विधिका शासनको कुरा गर्दाखेरि प्रक्रियाको कुरा गर्दाखेरि संविधानको कुरा गर्दाखेरि कम्युनिस्ट पार्टीलाई बेला बेलामा आरोप लाग्ने गर्छ तर यसपटक प्रचण्डले केन्द्रीय सदस्यमा सबैलाई प्रतिस्पर्धा गर्न लगाएको भए खुला केन्द्रीय सदस्यमा सबैले यतिखेर उम्मेदवारी दिएर प्रतिस्पर्धा गरेको भए राम्रो सन्देश जान्थ्यो तर प्रचण्डले आफै मनोनयन गर्नुभयो र हलबाट ताली बजाएर उहाँले अनुमोदन गर्नुभयो हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा देशको हामी अहिलेको कोरोनाको भ्रष्टाचारको सुशासनको र देशको जनताको समस्याको बारेमा हामी आज बहस गर्नेछौँ र अब सबैको ध्यान यो देशको निर्वाचनतिर केन्द्रित भएको छ अब सङ्घीय निर्वाचन हुँदैछ एघार महिनापछि प्रदेशको निर्वाचन हुँदैछ र तिन महिनापछि त स्थानीय तहको निर्वाचन हुँदैछ त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पनि आज छजनाको नाम तोकेको छ राष्ट्रिय सभामा सांसद बन्नको लागि सर्वसम्मत रूपमा कङ्ग्रेसमा पनि सहमति भएको छ म केही समयको विषामपछि समग्र देशको राजनीतिको विषयमा चिरफाड गर्नको लागि आउनेछु प्रतिष्ठा गर्नुहोस् कार्यक्रम हेरिरहनुहोस् हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डक्टर चन्द्र भण्डारी हुन्छ र साहब तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेश युवा पुस्ताले जित्यो चन्द्रमणालले हार्यो त्यो सही हो ऋषिजी नेपाली काङ्ग्रेसको चौधौँ अधिवेशनको लागि हामीले जब नेपाली काङ्ग्रेस आम निर्वाचनमा हार्यो हारिसकेपछि हामीले सातजना युवाहरूलाई राखेर रा। कङ्ग्रेसले पनि हार्यो नेपाल बन्न पनि सकेन युवाहरूले अवसर पनि पाएनन् त्यसकारण मेरो जस्तो टाउको फुलाउने कि तपाईँहरूले केही गर्ने भनेर पौष सोह्र गति मेलमिलापका दिनबाट दिन हामीले स्टेटमेन्ट जारी गरेर सुरु गरेको यो अभियान हो यो अभियानमा र यो अभियानका पात्रहरू पन्ध्रजनासम्म पुगे र हामी दुइटै ग्रुपका गर्दा हामी पैँतिसजनासम्म पनि हामी पुग्यौँ त्यो अभियानका त्यो पाठशालाका युवाहरू आज शेरवाजीको पक्षबाट उठ्दा पनि तिनै अभियान त्यही युवाहरू चाहियो शेषकर कोइरालाको गुटबाट उठ्दा पनि त्यही युवाहरू चाहियो त्यस कारण हाम्रो पाठशालाका युवाहरू यसरी सबैलाई आवश्यकता पर्यो त्यस कारणले मैले यसलाई विजयको रूपमा लिएको छु विजयको रूपमा तपाईँले कसरी लिनु भएको छ किन तपाईँले त हार्नु पऱ्यो हेर्नु मैले मैले गुरुङले जित्नुभयो ठिक छ तर सबै कुरा आफैले हुन्छ भन्ने हुन्न कस्तो हुन्छ भने पन्ध्र सय नब्बे मुत मैले प्राप्त गरेको हुँ एउटा अत्यन्तै राम्रो कुरा छ एउटा बच्चा परीक्षामा फेल भएछ र उसलाई सुसाइड गर्न मन लागेछ बाबुले भनेछन् तिमी यहाँ आऊ र यो घडी तिमीले राख र रा मार्केटमा गएर सेल गर भनेर भन्नुभएछ छोरा गएछ कबाडीमा गएछ यसको मूल्य कति हो भनेर सोधेछ सय रुपियाँ घडी बनाउनेकोमा गएछ यसको मूल्य कति दिन्छौ दुई सय रुपियाँ म्युजियममा गएछ यसको मूल्य कति दिन्छौ भन्दा बाह्र लाख त्यही घडीको त्यस कारण विभिन्न एङ्गलबाट हेरिन्छ त्यो एङ्गलबाट हेर्दा म कहाँ पर्छु त्यो मलाई थाहा छ र यो नि त अब नेपाली कङ्ग्रेसमा तपाईँ उपसभापतिमा निर्वाचित हुन सक्नु भएन तपाईँ सँगसँगैको पुस्ता अब सभापति बन्दैछ कङ्ग्रेसमा यस्ता कुरालाई हामीले गौरव गर्नुपर्छ सबै कुरा मैले नै जित्छु मैले नै लिन्छु भन्ने कुरामा हेर्नु हुँदैन मेरो देशको आवश्यकता के हो मेरो देशको चाहना के हो विश्व परिवेशमा मेरो देश कसरी प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुराको आधारमा पनि हेर्नुपर्छ अहिले वङ्ग वैज्ञानिकहरूले के भनिरहेछन् भने प्रविधिको विकासमा पाँचौँ लहरमा जाँदा यो विकासमा यो टेक्निकल प्राविधिक मानिसको चाहिँ नि दिमागमा जोडिने छ त्यसले एलियन्ससित कुरा गर्नेछ सत्य र असत्य वा कल्पना भन्ने कुरै रहने छैन र ईश्वरीय रूप प्राप्त गरिदिन्छ भन्ने कुरा वैज्ञानिकहरूले फोटकास्ट गरिरहेका छन् यो अवस्थामा मेरो देशको लिडरसिप कस्तो हुनुपर्छ ऊ किन लिडरसिप लिन चाहिरहेछ चा, भन्ने चा। जस्टिफाई गर्नुपर्छ त्यस कारण यदि जस्टिफाई गर्ने मान साथीहरू आउँछन् भने यसलाई हामीले नराम्रो मान्ने होइन तथ्याङ्कहरू छ आधारहरू छ होइन हेर्नुहोस् अब कसरी हारे कसले हरायो भन्ने कुरा गरिदिन्छ अन्तर्गात भयो नि तपाईँ यो बेला होइन अब एउटा इन्ड भयो चौधौँ अधिवेशन अन्त भयो अब हामी पन्ध्रौँ अधिवेशनको सुरुवात गर्छौँ हामी के कारणले हार्यौँ कस्ता मान्छेहरूले यो काम गरे जस्तै यो अहिले मैले भन्न चाहन्छु हाम्रा केही नेताहरू जसले एउटा ग्रुपको प्रतिनिधित्व गर्थे र वर्तमान सभापतिलाई एकदम आलोचना गर्थे सोसियलमा सोसियल सामाजिक सेस मार्फत पनि सञ्जाल मार्फत पनि भाषण पनि मात्र पनि गर्थे तर ती नेताहरू यति धेरै गाली गरे आलोचना गरे तर चुनाव निर्वाचनको बेलामा मिल्न पुगे जस्तै एउटा तपाईँलाई सेल हुन्छ सेल आएको बेलामा एउटा सामान दुईवटा सामान किन तिमीलाई एउटा फेरि पाउँछौ भन्ने हुन्छ नि तु फ्री चाहिँ प्रदेशको मन्त्री होस् एउटा सदस्यको निम्ति होस् तु फ्री सेल नभएपछि फ्री दिनुपर्छ नि त्यो अवस्थामा हाम्रा नेताहरू पुगे त्यस कारण यसको समीक्षा गर्दै मलाई कसले हरायो किन हरायो भन्नेमै छैन अब चौधौँ अधिवेशनको अन्त भयो पन्ध्रौँ अधिवेशनमा हामीले कसरी जित्ने कसरी पार्टीलाई अगाडि बढाउने मुलुकलाई कसरी भन्ने दिशातिर जान्छ होइन युवा पुस्ताले काङ्ग्रेसको नेतृत्व गर्नुपर्छ भने तपाईँले लगिङ पनि गर्नुभयो तपाईँले छलफल पनि गर्नुभयो एक धेरै मिटिङ पनि आयोजना गर्यो एकदम गऱ्यो तर तपाईँले आफूले हार्दाखेरि काङ्ग्रेस पार्टीभित्र छन् युवाहरू अब सुरक्षित भए त अनि मेरो प्रश्न है एक डकै छ एकदम गगन थापाले जित्नुभयो प्रकाश शर्माले जित्नुभयो अहिले गगन थापा विश्व विश्वप्रकाश धनराजदेखि सहमन्त्रीदेखि केन्द्रीय सदस्यदेखि एकदम धेरै मिहिनेत गरेका युवाहरू धेरै आउनुभएको छ उहाँहरू विभिन्न कालखण्डमा खारिएका व्यक्तिहरू आन्दोलनमा खारिएको विद्या खारिएको व्यक्तिहरू सङ्गठनमा खारिएको व्यक्तिहरू हो त्यसै कारण उहाँहरू आउनुभएको छ भने उहाँहरूले अब कङ्ग्रेसलाई कसरी लैजाने भन्ने कुरामा पनि उहाँहरू ठिक ठाउँमा हुनुहुन्छ आज तपाईँलाई नेपाली कङ्ग्रेसले प्रदेशको टिकट अहिले भर्खर हुँदैछ माथिल्लो सदनको टिकट बाँड्ने कुरामा पुरा हेर्नुहोस् कस्तो राम्ररी टिकटहरू वितरण गरेको छ कुनै पक्षपात नगरेर टिकट गरेको छ यही कुरा पार्टी सभापति शेरबहादुर भारे सबैलाई मिलाउन खोज्नु भएको छ पार्टी होइन उहाँ साझा सभापति मिलाउनु भएको छ साझा सभापति त मैले शेरबहादुर नेपालको राजनीतिको सबैभन्दा सफल मान्छे र सत्ता र पार्टीमा सबैभन्दा धेरै अवसर पार्ने मान्छेले यत्रो बहुमुल भएको मानिसले नोमिनेटेड गर्दाखेरि अहिले जो नोमिनेसन गर्नुभएको छ उहाँले गुटगत रूपमा लिन हुँदैन त्यो मेरो आफ्नो सल्लाह हजुर तपाईँलाई नलिएको कारणले तपाईँलाई केन्द्रीय कारणले त्यसमा व्यक्त समिति छैन म कुनै हालतमा रुष्टता व्यक्त गरेको छैन अब शेरबहादुरजी जस्तो उमेरको मान्छेहरू हाम्रो पूर्वीय दर्शनमा नि जीवनभरि मैले कुनै गल्ती गरेँ कि भनेर बनवास जाने पूर्वीय दर्शनमा छ त्यो व्यक्तिले भिजका कमी कमजोरीलाई पनि समेटेर जानुपर्छ मलाई लाग्छ उहाँ समेटेर जानुहुन्छ हामी यो कुरालाई अब कोट्याउने पक्षमा छैनौँ जस्तै भन्नु अहिले शेरबहादुर देउपा काङ्ग्रेसको विश्वविद्यालयको टिचर हो उहाँले क्वेसन पनि उहाँले बनाउनुहुन्छ कपी चेक पनि उहाँले गर्नुहुन्छ नम्बर पनि उहाँले दिनुहुन्छ त्यसकारण उहाँले पन्ध्र सय नब्बे ल्याएकोलाई फेल गराउनुहुन्छ कि सय नम्बर ल्याएकोलाई पास गराउनुहुन्छ कि उहाँले विवेकको प्रयोग गरिदियो अधिकारभित्र विवेकको प्रयोग उहाँले कसरी गर्नुहुन्छ यो कुरा पनि हामीले हेर्नुपर्छ एक ज्ञानभित्रको विवेकको प्रयोग कसरी हुन्छ तँ पनि हेर्नुपर्छ सत्तामा विवेकको प्रयोग कसरी हुन्छ यस्तो तिनवटा कुरालाई हेरेर जान्नुपर्छ जना उहाँले जसरी मनोन गर्नुभएको छ नि त पार्टी सभापतिको निर्वाचनमा महाधिवेशनमा शेरबहादुर देववाला सहयोग गरेका मान्छेहरूलाई समर्थन गरेका मान्छेहरूलाई उहाँले मनोनयन गर्नुभएको छ त्यसमा अहिले आपत्ति मेरो कुनै पनि आपत्ति छैन अधिकारमा विवेक गुम्न हुँदैन यति मात्रै कुरा मेरो कुनै छैन उहाँले तपाईँलाई भोलि म अरू व्यक्ति जस्तो होइन म एकदम पदको निम्ति चुनाव हारेको मान्छे तपाईँ केन्द्रीय समिति जानुपर्छ भन्ने छ र डक्टर चन्द्र भण्डारी होइन मैले मैले होइन म चाहना पर्छ आवश्यकता छ कि छैन उहाँले मैले भने त एउटा कलेज उहाँ भनिसकेँ त त्यस कारण उहाँको स्वविवेकको कुरा हो त्यस कारण म जानुपर्छ भन्ने कुरा होइन उहाँले राम्ररी पार्टी चलाउनु पऱ्यो सबैलाई समेटेर जानुपऱ्यो अब हामी चुनावमा जानु पऱ्यो काङ्ग्रेसलाई जिताउनु पऱ्यो यो मुलुक बनाउनु पऱ्यो अब जनताहरूले दुःख पाउनु भयो भने यति मात्रै कुरा हो होइन राजनीतिमा त्याग हुन्छ नैतिकता हुन्छ इमान्दारिता हुन्छ चुनाव हारेको मान्छे केन्द्रीय समितिमा पनि जानुहुन्न भन्छु म त होइन जानुहुन्न भने हामीले होइन तपाईँले भनेको यो तर्क पनि सही हो कार्यकर्ता सहमति यो कुरामा पनि म सहमत छु त्यति मात्र होइन पार्टीभित्र चुनाव हारेका मान्छेहरू अब आउने निर्वाचनमा न नजाउ भन्ने कुरामा पनि म मा मान्न तयार छु चार वर्षको निम्ति यसले नयाँ एक्सर्साइजको सुरु गर्छ नयाँ अभ्यासको सुरु गर्छ यसमा मेरो कुनै विमति छैन अब हामी अब ग्रुपका कुरा झगडाका कुरा गर्नु हुँदैन जो विगतमा गऱ्यो जीवनभरि झगडा गर्ने जीव जीव जीवनभरि आलोचना गर्ने र निर्वाचनको बेला अधिवेशनको बेला मिल्ने जुन प्रवृत्ति हामीले देख्यौँ नि सेल लाग्ने कुरा भयो नि दुईवटा लैया दुईवटा लैया एउटा फेरि दुईवटा लैया एउटा फेरि भन्ने जुन प्रवृत्ति पुराना नेताहरूले देखाउनु पनि त्यो गलत प्रवृत्ति थियो भन्ने कुरा मैले राख्न चाहन्छु त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ त नीतिगत कुरामा वैचारिक बहसमा उत्रे नेता हो नि त पार्टीभित्र भयो आजको दिनमा बाहिर बसेर तपाईँले कङ्ग्रेसलाई चाहिँ सुझाव दिन सक्नुहुन्छ कि सक्नुहुन्न सक्छु किन मि छैन कति राम्रो तपाईँको चाहना रुचि छ कि छैन सुन्नुहोस् मैले चाहना रुचि मैले चाहेर मात्रै कुरा उठेन म अहिले केन्द्रीय समितिको बयालिस बयासीजनामा मेरो आफ्नो विचार राख्थेँ अब म तिन करोड नेपालीको बिचमा मेरो विचार राख्ने स्वतन्त्र भए सडकबाट एक चार वर्ष मैले आफ्नो विचार राख्छु दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने कुनै पनि नेतृत्वले निर्णय गर्दाखेरि मैले पहिले पहिल्यैदेखि निवेदन गरेँ विवेकलाई बन्धक गराउनु हुँदैन र कुनै पनि नेता मुलुकलाई अगाडि बेच्दा नेता बन्ने मान्छेहरू गुट र उपगुटमा हामी बात नहुँदैन समेटेर जानुपर्छ त्यसमा म कहाँ पर्छु भन्ने कुराको युनिभर्सिटीको टिचर शेरबहादुरजी नै हो अहिले त्यस कारण मैले यसलाई विवादमा ल्याउन चाहन्न अब पन्ध्रौँ चौधौँ अधिवेशनको अन्त भएको छ हामी अब चुनावमा लाग्नुपर्छ कङ्ग्रेसलाई जिताउनुपर्छ हिजोको जस्तो आलोचना हिजका शब्द जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन जुन कुरा हाम्रो टिमबाट उठेको छ पहिले तपाईँलाई शेखर कोइरालाजीले पनि कहिले गर्नुहुन्न तपाईँसित हिजोको शेखर कोइरालाले भन्नुभएको छ शेरबहादुर देवालले गुडलाई फेरि बलियो बनाउनु भयो होइन फर्स्ट कास्टिङ त्यस्तो शेरबहादुरजीको देखियो उहाँका हेर्नुहोस् राजनीति के हो भने हाम्रो पूर्वीय दर्शनमा अत्यन्तै ज्ञानी धृत उनका छोरा दुर्योधन उनको साला शकुनी दुर्योधन र शकुनीको विश्वासले गर्दाखेरि महाभारतको युद्ध भयो कौरवहरू सबै सिद्धे त्यसमा दोषी भीष्मपिता भयो र कृपाचार्य पनि छन् जसले मौन धारण गरे द्रौपदीको शिर हरण गर्दा पनि मौन धारण गरे त्यो कुराबाट हाम्रो चाहिने पार्टी सभापति तो खेल्न सक्ने शकुनीहरू दुर्योधनहरू महत्त्वकाङ्क्षी हुन्छन् त्यसपल्ट निकास दिएर पार्टी सभापतिले लैजानुपर्छ हामी अब पार्टी सभापतिको साथमा लगाएर मुलुकलाई अब हामी चुनावमा जिताउन चाहन्छौँ हामीलाई कुनै गुनासो छैन तर हिजो शेखर कोइरालाको प्रतिक्रिया मसँगको नेपाली बहसमा अन्तर्वार्ता दिँदै उहाँले भन्नुभएको छ शेरबहादुर देवालले चन्द्र भण्डारीलाई मिलेन्द्र रिजाललाई किन पूर्वाज्ञ होइन भनेर केन्द्रीय सदस्य नबनाएको होइन उहाँको तर्क छैन उहाँले तपाईँ होइन तपाईँले कुन त सुने मैले एउटा कम भोट आएको उपसभापति आउँछ भने अर्को बनि मत भएको किन आउँदैन आउँदैन एउटा सहमन्त्री आउँछ भने मन्त्री आउँछ भने अर्को किन आउँदैन त्यो तर्क राख्नु तर्क त राख्न पाइयो नि त्यो कुतर्क होइन त्यो त सही तर्क हो नि त्यस कारण हामी त तपाईँले प्रजातन्त्रमा शेखर कोइराला शेरबहादुरको निकटतम प्रतिद्वन्दी हो उहाँलाई राखेर उहाँलाई सँगै हिँडेर शेरबहादुरले यो चुनाव जित्नुपर्छ यो त कुनै नराम्रो कुरा भएन नि उहाँका पनि कुरा सुन्नुपर्छ यो त केन्द्रीय समितिमा शेखर प्रधानको नम्बरमा छ आज ठिकै छ यो कुरा कुराको सुन्नुहोस् मैले भन्छु यसको सबैभन्दा धेरै अनुभव शेरबहादुरलाई भन्दा कसला होला दसौँ अधिवेशनमा गिरिजाप्रसादसित शेरबहादुरले पाँच सय मत ल्याउनुभएको थियो गिरिजाबुले एघार सय मतलब थियो गिरिजाबुले उहाँलाई तेस्रो पोजिसनमा राख्नु भएको थियो सुशील कोइरालाले उहाँलाई दोस्रो पोजिसनमा राख्नु थियो त्यो त उहाँले प्रयोग गर्ने विवेकको कुरा हो त्यसकारण मैले यसमा पनि धेरै झगडा गर्न चाहँदैन केही पनि छैन मेरो शेरबहादुरजीसित कुनै गुनासो पनि छैन म चौधौँ अधिवेशनपछि पन्ध्रौँ अधिवेशनमा लागेको मान्छे हो त्यसकारण मेरो कुनै गुनासो पनि छैन मलाई झगडा पनि गर्नु छैन मलाई उहाँलाई अपमान पनि गर्न छैन उहाँ मेरो पार्टी सभापति हो उहाँले मागेको सहयोग दिनु त भागभन्डा गर्ने पक्षमा तपाईँ हुनुहुन्न अब बन्नाले साठुलो कुरा एकदम होइन भाग बन्नाले काङ्ग्रेसलाई त मलाई भन्नु भाग सही मान्छे सही ठाउँमा हुन पाएन भाग बन्नाले पदहरू व्यापारीकरण भए त्यस कारण अब भाग बन्न होइन क्षमताको आधारमा पुरानो मान्छेले काम गरेको आधारमा उहाँहरूले ठाउँ पाउनुपर्छ अब त्यो व्यापारको पनि अन्त हुनुपर्छ र भाग बन्न पनि आउनु अन्त हुनुपर्छ तेरो मेरो भन्दा होइन क्षमताको आधारमा काङ्ग्रेसले समान अवसर र न्याय पाउनुपर्छ यति मात्रै हो हाम्रो कुरा त्यसो भए अब नेपाली कङ्ग्रेसमा गुटको अन्त्य भयो त चौधौँ महाधिवेशनपछि ठाके भन्नु हा, हामी गुटको अन्त्य गर्न चाहन्छौँ चाहन्छौँ होइन चाहन यसको सुरुवात हामीले भन्दा हाम्रो आदरणीय शेरबहादुरबाजीले गर्नुपर्छ यसमा मेरो केही भन्नु छैन हामी चाहन्छौँ शेरबहादुरबालाई तपाईँहरू सहयोग गर्न तयार हुन्छ सब सभापति बनाउन होइन मेरो अहिले त हाम्रो पार्टी सभापति हो मैले तपाईँलाई बारम्बार भने बार तर विगतमा तपाईँलाई असह गरेको छ भन्नाले छैन आलोचना गरेको होइन शेरबहादुरजी र राष्ट्रिय मुद्दामा यो पाँच वर्ष शेरबहादुरजी र हाम्रो एउटै दृष्टिकोणमा रहेको थियो चाहे संसद विघटन गर्दाखेरि होस् चाहे नक्सा पास गर्दाखेरि होस् चाहे चुनावको बेला होस् राष्ट्रिय मुद्दाहरूमा शेरबहादुरजी र हामी एकै ठाउँमा थियौँ राष्ट्रिय मुद्दामा तपाईँहरू शेरबहादुरसँग मिलेर जानुहुन्छ अब सहकार्य गर्नुहुन्छ सहयोग समर्थन गर्नुहुन्छ यसमा कुनै विकल्पै छैन हाम्रो हामीले गर्नुपर्छ आगामी निर्वाचन कङ्ग्रेसको लागि चुनौती पनि छ अवसर पनि छ कम्युनिस्टहरू फुटेको अवस्थामा अब पाँच दलीय गठबन्धनसँग तपाईँहरूको सहकार्य कहिलेसम्म हुन्छ कङ्ग्रेसको चाहना के हो अब यसको बारेमा हेर्नुहोस् अब सेन्ट्रल कमिटीले पनि निर्णय गर्ला अब मैले व्यक्तिगत दिने कुरा हो कुरा हो हामी गठबन्धन गठ गरेर सबै पदमा गठबन्धन गऱ्यौँ भने यसले विनाश यसले राम्रो गर्दैन तर केही महत्त्वपूर्ण कुराहरूमा हामी मिलाएर जाँदा गठबन्धन किन नगरे पाँच दलले गठबन्धन गर्नुपर्छ भने प्रचण्डले आज पनि भन्नुभएको उहाँले भन्नु पनि मैले भन्छु तपाईँलाई पार्टीभित्र पार्लियामेन्टमा प्रचण्डजीको पनि आवश्यकता हुन्छ केपिओलीजीको पनि आवश्यकता हुन्छ माधव नेपालजीको पनि आवश्यकता हुन्छ उपेन्द्र यादवको पनि आवश्यकता हुन्छ लिडरहरूको आवश्यकता हुन्छ यो लिडरहरूलाई कसरी सुरक्षित ल्याउने भन्ने कुरामा हाम्रो प्रजातान्त्रिक प्रणाली अनुसार छलफल गर्दा राम्रो हुन्छ तर सबैलाई एकै ठाउँ गरेर जाऊ मिलेर जाऊ जाउँलाई हेर्नुहोस् न आज केपी ओली र प्रचण्डजी जुन गठबन्धन गरेर जानुभयो तिन वर्ष पनि त टुकेर नि कार्यकर्ताको कति विचल्ली भयो त्यसकारण हामीले यसलाई त्यो अनुभवबाट सिकेर नेताहरूको संरक्षण गर्ने कुराहरूलाई गरौँ तर होल गठबन्धन हुन्छ भन्ने कुरा मलाई लाग्छ निर्वाचनमा साझा उम्मेद्वार तय गरेर गठबन्धन बनाएर तपाईँ जानुहुन्न होइन केही संरक्षण गर्नुपर्छ होइन भन्ने शब्द म प्रयोग गर्दछु कङ्ग्रेसले जिताउँछु जिता। नेपाली काङ्ग्रेस पार्लियामेन्टभित्र विभिन्न हामीले बनाएको संविधान छ हाम्रा नेताहरू छन् तिनलाई संविधानभि सब संसदभित्र ल्याउँदाखेरि त्यसले राष्ट्रलाई फाइदा हुन्छ यति कुरा मैले बताउँछु होइन राष्ट्रियसभाको निर्वाचनमा तपाईँले साझा उम्मेदवार तय गर्नुभयो अनि प्रदेश सभाको निर्वाचनमा किन नगर्ने मलाई बताउनुहोस् न एक वर्षपछिको निर्वाचनमा होइन धेरै कुरामा म अहिले फर्खर पार्टी सभापति हुनुभएको छ मैले धेरै कुरा गरेको राम्रो पनि मान्दैन कार्यकर्ताले पनि नेपाली जनताले पनि उहाँ मेरो पार्टी सभापति कौम हो कवि कमजोरीहरूलाई हामीले करेक्सन गर्दै जानुपर्छ र अब कङ्ग्रेस चुनावमा लाग सबै एकजुट भएर चुनावमा लाग्नुपर्छ त्यो व्यवस्थापन चाहिँ नि पार्टी सभापतिले गर्नुपर्छ यति मात्रै मेरो कुरा अब देशमा अन्यता छ अहिले संसद चलेको छैन अदालतमा अझै पनि सुन्नुहोस् हेर्नुहोस् कस्तो अवस्था छ तपाईँहरू किन बोल्नुहुन्न किन निकास दिन चाहनुहुन्न प्रधान न्यायाधीशलाई हटाउनको लागि काङ्ग्रेस तयार छ आज चले सहीवारालाई होइन बताउनुहोस् त तपाईँले एउटा कुरा भन्छु हामीले लिएको व्यवस्थापिका कार्यपालिका न्यायपालिका हामीले अगाडिको संसदीय व्यवस्थाको व्यवस्थापिका चल्न सकेको छैन जहाँ जनताको आवाज उठाउने हो न्यायपालिका जसले न्याय दिने हो न्यायपालिका चल्न सकेको छैन कार्यपालिका चल्न सकेको छैन उसले काम गर्दैन अल द करप्ट यो भ्रष्टाचारीहरूको नमुना जस्तो नेपाल बढ्यो अब मान्छेले बिजनेस गर्न छोडेर राजनीतिमा आयो पैसा कमाउनका निम्ति तपाईँले आफैले छ अब त्यसकारण अब सबै नेता भयो न्यायाधी न्यायालयका न्यायाधीश नेता नेता त्यसै नेता कर्मचारी नेता यो त तपाईँलाई अराजक भयो हामीले ल्याएको डेमोक्रेसी त अराजक भयो नि तपाईँलाई त्यति मात्रै हो र हाम्रो देशमा नेता छ नेता छ मलाई त त्यति मात्रै भन्छु अझ तपाईँलाई भन्छु अब नेपाली जनताले बिरामी हुँदा औषधी पाउँदैन स्कुलका स्कुलमा पहुँच छैन युवा युवती विदेश जाने हो अब प्रदेशमा मन्त्रालय बढाएर चाहिने मन्त्री बन्ने हेर्नुहोस् योभन्दा त्यस कारण नेपालमा यस्तो परि नेपालमा हामीले तपाईँ हामीले पहिलो अन्तर्राष्ट्रिय लिडरसिपको डिफिनेसन छ नि डिफिनेसन अनुसारको परिभाषा अनुसारको ने ने नेपालमा नेता छैन जनताको नेता छैन जनचाहनअनुसार काम गर्ने नेता छैन होइन जनता लोकतान्त्रिक मूल्य र मान्यता अनुसार हिँड्ने नेता छैन स्वार्थमा लाग्ने नेता छ गर्ने नेता छेमोक्रेसी मैले भन्छु डेमोक्रेसी भनेको अभ्यास हो डेमोक्रेसी भनेको अभ्यास हो डेमोक्रेसीलाई अभ्यासमा ल्याउने नेता कम छ त्यही भएर नेपाल बनाऊ देशलाई अगाडि राखेर देशको विकास गरौँ भन्ने होइन नि हेर्नुहोस् त विकास भएको छैन भने नि काठमाडौँमा यति धेरै ठुला घरहरू छन् नि तर व्यक्ति व्यक्तिका भयो नि जनताका त भएन नि तपाईँलाई बागमतीको कलिडरको सुकुम्बासीको पनि हामीले अहिलेसम्म व्यवस्था गर्न सकेका छैनौँ छन् त हामीले हाम्रो अगाडि त यस्तो देखिएको छ नि त्यस कारण त्यसै कारणले त हामी नयाँ ला अगाडि ल्याउनलाई काङ्ग्रेसको महाधिवेशनमा एकातिर असी वर्ष पुग्नथालेको शेरबहादुरजी र अर्कोतिर युवा जेनरेसनलाई हामीले प्याचअप गरेका छौँ यो विश्वमा कसैले पनि जी जस्तो यो अवसर पाउनु भएको थियो नि त्यस्तो शेरबल देवाको नेतृत्वमा अब चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ हामी उहाँ नै पा कङ्ग्रेसले के गर्छौँ होला कि प्रधानमन्त्री अगाडि सारेर जान्छ कि अर्को नयाँ अनुहार अगाडि सार्छ निर्वाचनमा होइन ठाके भन्नुहोस् है मैले तपाईँलाई भन्छु निर्वाचन हुँदैछ कति सिट जित्थ्यौँ संसदीय दलमा नेताहरू उठ्नु नि होला अब भोलि गर्ने जितेका पार्लियामेन्ट मेम्बरहरूले गर्ने निर्णय अहिले म गर्न मिल्दैन म त्यस्तो गर्नु मिल्दैन त्यसको बारेमा मैले जवाब दिनु मिल्दैन होइन भने म अनडेमोक्रेट मान्छु त्यसो एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो डाक्टर चन्द्र भण्डारी सुन्नु तपाईँ कहाँ हुनुहुन्छ तपाईँलाई एकदम राम्रो सडकमा हुनुहुन्छ कि शेरबहादुबासँग हुनुहुन्छ कि संसदमा हुनुहुन्छ सुन्नुहोस् तपाईँको भूमिका क्या एमसिसीमा सुन्नुहोस् म शेरजीसित पनि छैन यस यो मुद्दामा सुन्नुहोस् न मलाई भन्न दिनुहोस् म सडकमा पनि छैन सडकमा पनि छैन जनता पनि सडकमा जनता पनि छैनन् तपाईँलाई भन्छु यो चाहिँ नि यदि राष्ट्रको हित विपरीत छ भने हामीले यसलाई छलफल गरौँ छलफल गराउनु पर्छ छलफल तर प्रधानमन्त्री पढेर मात्रै शेरबाजी म राष्ट्रको बारेमा प्रतिक्रिया शेरब नदिनुहोस् भनेर बारम्बार तपाईँलाई भन्नुभएको छैन शेरबादजीले आफै पनि भन्नु छ म यो उमेरमा राष्ट्रलाई घातुनी कुनै काम गरौँला र छ त्यो पनि त राम्रो कुरा हो नि त्यस कारण यसमा इन्भल्भ हुनुहुन्छ प्रचण्डजी यसमा इन्भल्भ हुन्छ बाबुरामजी यसमा इन्भल्भ हुन्छ केपी ओली यसमा इन् इन्भल्भ हुन्छ माधव नेपाल इन्भल्भ हुनुहुन्छ भने राष्ट्रघात छ भने पाँचैजनाले गरेको भयो भने होइन भने यसलाई राष्ट्रलाई आँस नपुर्ने तरिकाले देशको विकासका निम्ति सहयोग लिनु हुँदैन त्यसो एमसिसी पारित गराउनको लागि तपाईँ तयार हुने कि नहुने यस्तो विपक्ष र पक्ष भन्ने फाइट कुरा हुँदै राष्ट्रका हित नहुने बुदाहरू छन् भने यसलाई निकालेर नयाँ वार्ता सुर गरेर त्यसो भएमीको पक्षमा कङ्ग्रेस पार्टीभित्र पनि दुईवटा मत छ होइन प्रश्न सिधा उत्तर जनता जान्न चाहन्छन् यसको बारेमा हाम्रो पार्टीभित्र छलफल भएको छैन एक दोस्रो कुरा राष्ट्रको अहिले राष्ट्रको हितका निम्ति राष्ट्रलाई आघात नपार्ने तरिकाले हामीले का विदेशी सहयोग हामीले कस्तो विदेशी सहयोग ल्याएको छौँ तपाईँलाई थाहा छ उसैका सामान किन्न पर्ने उसैका क का, कार तपाईँलाई कर्म कर्मचारी ल्याउन पर्ने उसैलाई ठेक्का दिनपर्ने पनि त हामी ऋण ऋणबाट पनि त त्यो काम गरेका छौँ नि त हामीले विगतमा हामीले धेरै नराम्रा काम गरेका छौँ मुलुक यो मुलुकको निम्ति यो विकासको निम्ति हामीलाई कुनै पनि नदी नाराबाट हामीले अहिले बिजुली निकाल्न सक्दैनौँ हामी सिँचाइ गर्न सक्दैनौँ हामीले धेरै ठुलो घातका कामहरू गरेका छौँ अहिले हामीले त्यस कारण यसलाई पनि हामी विचार गरेर विदेशी ऋण विदेशी अनुदान लिनु हुँदैन भन्ने पक्षको भइनँ तर त्यो अनुदानले मेरो देशलाई अघात नपरोस् यति कुरा हो मैले त्यसो भए प्रधानमन्त्रीसँग कङ्ग्रेस साथ जान सक्छ मलाई सहयोग गर्न सक्छ मेरो प्रश्न होइन कङ्ग्रेस साथ जान्छ कि जाँदैन भन्ने कुरा त यसको बारेमा केन्द्रीय समितिमा सभापतिजीले छलफल गराउनु होला नि बौद्धिक व्यक्तिहरूसित छलफल गरौँला नि कति कुरा इन्टेलिजेन्सीहरूलाई होइन प्रधानमन्त्री भन्नुभएको छलफल गर्नुपर्ने कारण र आधारै छैन म पारित गराउँछु होइन जहिले जान्छु गर्छु तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने हामी फरक तरिकाले पनि हेर्नुपर्छ सबै कुरामा म जान्ने छु भन्नु हुँदैन प्रधानमन्त्रीले अब हामीले विज्ञहरूको रायको आधारमा गरौँ भन्न पनि त सकिन्छ नि विज्ञ यो त विज्ञहरूले गर्ने छलफल होइन विज्ञहरू पनि विभाजित छन् त हाम्रो देशमा विज्ञहरू हेर्नु विज्ञहरू जो पढे लेखेका छन् जसले राष्ट्रिय हेर्नुहोस् यो देश कस्तो छ भन्नुहुन्छ भने अरू नदीमा बिजुली निकाल्न हुन्न भन्नेमा विज्ञहरू हुन् नै त काली गण्डकीमा बिजुली निकाल्न हुन्न भन्ने विज्ञहरू त नेपाललाई अन्धकारमा राख्ने विज्ञ पनि त यहीँ हुन् नि माछा मर्छन् भ्याउता मर्छन् बिजुली निकाल्न पाइन्न भनेर अहिले हामीले अरुणलाई हामीले त्यति अनुदानमा बन्ने नेपाली स्वामित्वमा भन्ने अरुण लैला अहिले हामीले इन्डियालाई बनाउँदैछौँ त त्यो विज्ञ पनि त छन् दे विज्ञ पनि त फरक फरकका छन् नि कसको घरमा कति पैसा आएको छ कसका त्यही यही बोले बापत कति पैसा पाएका छन् कत्रा घर बनाएका छन् संसारभरि कति कति घुमेका छन् हेर्नुहोस् यो देश यो देश तपाईँको कारण देश बिगारि काङ्ग्रेस हो भने यत्रो छ जनताको यो देश जनजातिले उत्पादन गरेको सांस्कृतिक पर्वका निम्ति उत्पादन गरेको कोदाको रोसी चाहिँ पुलिस लगाएर पुग्ने फुटालिदिने र हलिउड ल्या हलिवाइन लिएर जनतालाई छर्किने तिन दिनसम्म चाहिँ प्रधानमन्त्री होटलमा गएर बस्ने देश पनि त हो नि यो देश यहाँका नेताहरू कति धेरै कमी कमजोरीहरू छन् त्यस कारणले यसलाई हामी करेक्सन यसलाई लिएर भएन हुन्न अब तपाईँले पनि बहस गर्दाखेरि यसलाई कसरी करेक्सन गर्दै सही गर्न आफै तयार हुनुहुन्न नि त सचियो तपाईँहरू हामी हामी नसचिएको सुध्रिन पर्यो ऋषि तपाईँ हुनु पर्यो ए ऋषिजी तपाईँ सुध्रिन पर्दैन बिहानदेखि साँझसम्म करा छ करा छ सुध्रिन पर्दैन यसलाई भन्ने कि ऋषिजीले यति मिहिनेत बिहान पाँच बजेसम्म रातिसम्म मेहनत राति एघार बजेसम्म काम गर्छु भन्न। भन्ने भन्ने तपाईँलाई सुषिजी तपाईँ सुध्र न पर्दैन कि तपाईँले कति राम्रो मिहिनेत गर्नुहुन्छ भन्ने त्यस्तै तपाईँले पनि हामीलाई तपाईँहरूले यति मिहिनेत गर्नुहुन्छ तपाईँहरूको बस्ने ठाउँ छैन बस् व्यवस्था छैन तपाईँहरूको कलम कपाल फुलिसक्यो कति इमान्दार हुनुहुन्छ बन्ण, भनेर भन्ने बन्ण, भन्नुहोस् त यो त्यही त हो नि अब यही केही यति राम्रो काम गरेका छौँ नयाँ जेनेरेसनलाई राजनीतिमा ल्याएका छौँ नेपालको राजनीति मरिसकेको थियो अहिले युवाहरू ल्याएर इन्जेक्सन लाए जस्तो मान्छेहरूलाई ओहो भनेर खुसी भइरहेका छन् भनेपछि त तपाईँले त राम्रो गर्नु हो नि कसरी गर्नु हो आफू हारेर पनि यो वर्गलाई अगाडि ल्याउन तपाईँले धेरै मिहिनेत गर्नु धन्यवाद भन्ने यो कुरा होइन भ्रष्टाचार भयो नि त डक्टर चन्द्र भण्डारी मेरो प्रश्न नै हो हो भ्रष्टाचार त नेपालमा तपाईँकै मार्फत मैले भनेको छु धेरै मान्छे भ्रष्ट भए नेपालमा कर्मचारी भ्रष्ट भए राजनीति गर्ने मान्छेहरू भ्रष्ट भए भयो उद्योगपति चला उद्योग धन्दा चलाउने मान्छे भ्रष्ट भए सबै यो देशपट्टि प्रेमै भएन जनता धरि हुन्छन् र म धरि जनता धनी भए राष्ट्र धनी हुन्छ भन्ने भावनै भएन आज तपाईँले अझ देख्नु छ हिजो तपाईँलाई बसमा खुलासी गर्ने मान्छेहरूले ठेक्कापट्टा लिएर पन्ध्र बिसवटा ठेक्का लिएको छ कामै गर्थेन अरबौँ खाइदिएको छ डुबाइदिएको छ त्यहाँ त्यस्तो स्थिति छ ठेक्कापट्टामा त्यस्तै छ अब हिजो यो के भयो भने कानुनले काम गरेन कानुनले तपाईँलाई व्यक्ति हेरौँ आज कानुन लागु हुने भयो भने त धेरै मान्छे जेल जान्थे आज तपाईँले धेरै नेताहरू अझ नयाँ आउँथे नि अझ नेपालमा नयाँ नेताहरू आउँथे नयाँ दृष्टिकोण आउँछु नयाँ जागरण आउँथ्यो त्यस कारणले गर्दा यो करप्सन यो देश त माफियाको भइसक्यो मेरो प्रजातन्त्र मेरो देशको प्रजातन्त्र लुटतन्त्र भइसक्यो मेरो देशको विकास चाहिँ नि मेरो देश माफियाको भइसक्यो त्यस कारण यसलाई जोगाउन त हामीले नयाँ करेक्सन गरौँ नयाँ नेताहरू जन्माउँ मैले भने नि त मैले भनेको मानेनन् शेरवाजी उमेरको कारणले पनि सभापतिमा नबनाऊ उहाँलाई प्रधानमन्त्री बनाऊ सभापति नयाँ युङहरूलाई दिउँ भनेर मैले राखेको उहाँको उमेरको कारणले दुइटै पद सम्हाल्न सक्नुहुन्न भनेर मैले भने तर हाम्रो साथीहरूले मानेनन् उहाँलाई सभापति बनाएँ त्यसकारण उहाँले अझ उहाँका पछाडि लाग्नेहरूले उहाँका सहयोगीहरूले अब शेरवादजीलाई सफल बनाउन लाग्नु पऱ्यो यो करप्सनको अन्त गर्नतिर लाग्न पऱ्यो भन्ने कुरा मेरो धारणा थ्याङ्क यू सो मच डाक्टर चन्द्र भण्डारी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पृथ्वी तपाईँले मलाई बोलाउनु भयो यो परिप्रेक्ष्यमा सबै ने, ने नेपालका राजनीतिक पार्टीभित्र सबै नयाँ नेताहरू पुराना नेता पहिलो स्टेजमा पुराना नेताहरू आउनुभएको छ त्यसको साथमा नयाँ नेताहरू यो प्रचण्ड आज अध्यक्ष बन्नु केन्द्र निर्विरोध अध्यक्ष बन्नु उहाँहरू सबैलाई बधाई छ तर हिजोको सोचाइ र आजको सोचाइमा उहाँहरूले चेन्ज गर्नुपऱ्यो तिस वर्ष नेपालको राजनीतिमा उहाँहरू हुनुहुन्छ नेपालले न जनताले स्कुल पाए न औषधी पाए न खानेपानी पाए यो अवस्थाबाट मुला मुक्त गरेर नेपालको विकासमा सबै लाग्नु पऱ्यो यही मैले तपाईँलाई भन्न चाहेर बधाई हस् थ्याङ्क नमस्कार

घरमै बसेर सजिलैसँग 19 नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट ग्लुफ्लेक्स कोरोना टेस्टिङ किट